साथीहरू, आज हामी कुरा गर्नेछौँ नोटप्याडको बारेमा। साथीहरू, नोटप्याड चाहिँ सम्पूर्ण कम्प्युटर जुन पनि विन्डोजहरू छ, विन्डोजमा हामीले तपाईँलाई सजिलो तरिकाले नोटप्याड चाहिँ पाउन सक्नुहुनेछ साथीहरू। र नोटप्याडको मतलबले गर्दाखेरि हामीले विभिन्न कार्यहरू गर्न सकिन्छ, यसको बारेमा आज हामी चाहिँ कुरा गर्नेछौँ। र यसको बारेमा हामीले सम्पूर्ण कुराहरू हामीले के फाइदा छ यसको बारेमा त्यो पनि हामीले हेर्नेछौँ। नोटप्याडबाट हामी चाहिँ विभिन्न चाहिँ भनौँ सानोतिनो हामीले चाहिँ सफ्टवेयर पनि बनाउन सकिन्छ, जस्तै फनी भाइरसहरू भयो या चाहिँ प्रेङ गर्ने चिजहरू पनि हामीले सजिलो तरिकाले बनाउन सकिन्छ। र आगामी दिनहरूमा चाहिँ हामीले नोटप्याडबाट चाहिँ केही सफ्टवेयरहरू चाहिँ हामीले डेभलप गर्नेछौँ। सो विदाउट डिले लेट्स बिगिन। नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, यदि तपाईँहरूले टेक एनपिएल च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले अहिले पनि टेक एनपिएल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। साथीहरू, नोटप्याड जुन छ, नोटप्याड चाहिँ तपाईँले विभिन्न पिसीमा, तपाईँले विभिन्न विन्डोजहरूमा नोटप्याड पनि देख्नुभएको होला, तपाईँले नोटप्याड युज पनि गर्नुभएको होला कुनै पनि नोटहरू गर्नलाई या सम्पूर्ण सानोतिनो कामहरूलाई या सानोतिनो चिजहरूलाई नोट गर्नको लागि। तर आज हामी चाहिँ बिगिनिङबाट चाहिँ हामी हेर्नेछौँ पहिला चाहिँ नोटप्याडको इन्टरफेसहरू के हुन् र यहाँबाट हामीले के गर्न सकिन्छ त्यो कुरालाई हामीले आज हेर्नेछौँ। र त्यसपछि हामी अगाडि बढ्नेछौँ साथीहरू, केही चाहिँ हामी चाहिँ प्रेङ गर्नेछौँ है। यसबाट चाहिँ हामीले केही विभिन्न प्रेङहरू र साथीहरूलाई प्रेङ गर्नेछौँ। यसमा चाहिँ ट्याग प्रेङ भनेर मैले भनिरहेको छु, टेक्निकोलोजिक तरिकाले हामी चाहिँ साथीहरूलाई प्रेङ गर्नेछौँ। किनभने आजको जमाना प्रेङको छ, प्रेङ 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 चाहिँ धेरै गरिरहेको छ भने किन हामीले आफ्नो टेक्नोलोजी चिज तरिकाबाट पनि प्रेङ किन नगर्ने त नि साथीहरूलाई, होइन र? सो लेट्स बिगिन। साथीहरू, तपाईँलाई नोटप्याड खोल्नलाई सबै पहिला तपाईँ चाहिँ मेनुमा जान सक्नुहुन्छ। मेनुमा गइसकेपछि तपाईँले चाहिँ तल नोटप्याड पनि खोज्न सक्नुहुन्छ या तपाईँ चाहिँ सिधै कोटाना या विन्डोज 10 युजरले कोटानामा चाहिँ NOTE लेख्न साथ तपाईँलाई नोटप्याड भनेर चाहिँ तपाईँलाई दिन्छ। तपाईँले देख्नुभएको छ यस्तो खालको एउटा आइकन हुन्छ नोटप्याडको, डेफिनेट तपाईँलाई थाहा नै छ। या त तपाईँहरूले सजिलो तरिका रनमा गएर Ctrl+R हुन्छ जुन Ctrl+R रन बारमा गएर नोटप्याड लेखेर तपाईँले ओके गर्नुभयो भने पनि नोटप्याड तपाईँको यसरी खुल्छ। अन्त अर्को एउटा तरिकाले पनि तपाईँले नोटप्याडलाई युज गर्न, नोटप्याडको लागि राइट क्लिक गरेर तपाईँ साथी जस्तै न्यूमा जानुभयो भने पनि तपाईँले यहाँबाट सजिलो तरिकाले नोटप्याड हुन्छ या नोट टेक्स्ट डकुमेन्ट भनेको हुन्छ, यहाँ चाहिँ टेक्स्ट डकुमेन्ट चाहिँ तपाईँले यहाँबाट पनि ओपन गर्न सक्नुहुन्छ। कुरो चाहिँ एउटै हो साथीहरू, जब तपाईँले चाहिँ नोटप्याड खोल्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस हुन्छ साथीहरू। जस्तै तपाईँले देख्नुभएको चाहिँ यहाँ सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ फाइल छ, अनि चाहिँ एडिट छ, फर्मेट छ, भ्यू र हेल्प छ। हाम्रो चाहिँ पाँचवटा अप्सन तपाईँले यहाँ माथि हेर्न सक्नुभएको छ। त्यसै गरी यसमा लेखिएको छ सबभन्दा माथि अनटाइटल्ड नोटप्याड, भनेपछि यसको कुनै नामै नभएको एउटा नोटप्याड हो साथीहरू। जब पनि हामी चाहिँ सुरुमा नोटप्याड खोल्छौँ यस्तो खालको तपाईँले इन्टरफेस देख्न सक्नुहुन्छ, एकदमै सादा र चाहिँ पाँचवटा मात्र अप्सन हेर्दाखेरि साथीहरू एकदम सिम्पल छ र जब पाँचवटा मात्र अप्सन जस्तो लाग्छ हामीलाई, तर यो भनेको धेरै नै ठुलो काम गर्छ। यसले चाहिँ एकदमै ठुलो काम गर्छ साथीहरू, जुन हाम्रो कम्प्युटरमा चाहिँ विभिन्न त्यसलाई सानोतिर मैले अघि नै भनिसकेँ, सानोतिर हामीले सफ्टवेयरको रूपमा पनि यसलाई युज गर्न सकिन्छ। आज हामीले हेर्नेछौँ साथीहरू। तपाईँले देख्नुहुन्छ सबैभन्दा पहिला तपाईँ यदि तपाईँ फाइलमा जानुभयो भने, फाइलमा जानुभयो भने तपाईँले के देख्न सक्नुहुन्छ, न्यू Ctrl+N जस्तो नर्मल तपाईँले अरू चाहिँ माइक्रोसफ्ट अफिसहरूमा पनि तपाईँले देख्नुभएको थियो या चाहिँ हामी चाहिँ विन्डोजको अरू सफ्टवेयरमा पनि यही देखेका छौँ। Ctrl+N भनेको न्यू, Ctrl+O भनेको चाहिँ ओपन गर्ने, Ctrl+A सेभ गर्ने, सेभ एज र सेटअप पेज जुन चाहिँ अब हामी जाउँ सेटअप पेज। तपाईँ सेटअप पेजमा क्लिक गर्नुभयो भने तपाईँसँग यस्तो खालको एउटा चाहिँ पप अप विन्डोज आएको छ साथीहरू, जुन चाहिँ तपाईँले देख्नुभएको छ द पावर अफ पावर पोइन्टमा हामीले चाहिँ जुन हामीले कसरी प्रिन्ट गर्ने भन्ने बेलामा चाहिँ तपाईँले देख्नुभएको होला। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने साथीहरू, द पावर अफ पावर पोइन्टको एउटा कम्प्लिटली प्लेलिस्ट छ हामीसँग, तपाईँले चाहिँ जसमा चाहिँ मैले माइक्रोसफ्ट अफिसको पावर पोइन्टलाई चाहिँ बेसिकदेखि लिएर एडभान्ससम्म तपाईँलाई सजिलो नेपाली भाषामा मैले त्यो तयार पारेको छु साथीहरू। तपाईँले एकचोटि अवश्य हेर्नु होला र तपाईँको राय पनि र सल्लाह पनि तपाईँले दिन नभुल्नु होला। साथीहरू, तपाईँले देख्नुहोस् यसमा हामी चाहिँ सिलेक्ट गर्छौँ पेजको साइज, तपाईँले यहाँ चाहिँ कस्तो खालको पेजहरू चाहिँ यहाँबाट प्रिन्ट गर्दाखेरि तपाईँको जेनेरेट गरी त्यो हेर्न सक्नुहुन्छ। जस्तै A3 भयो, A4 भयो, A5 भयो, त्यसरी तपाईँले प्रिभ्यू तपाईँले यहाँ सजिलो तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ चाहिँ पोर्ट्रेटमा हो या ल्यान्डस्केपमा तपाईँले गर्न चाहनुभएको तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै हेडरमा तपाईँले के दिने, जस्तो नाम हुन्छ, डेटहरू हुन्छ, या तपाईँले फुटर पनि राख्न सक्नुहुन्छ। जस्तै हेडर, फुटरहरू, विभिन्न चिजहरू तपाईँले यहाँबाट पनि राख्न सक्नुहुन्छ साथीहरू। लेट्स गो फर द ओके। त्यसपछि हामी चाहिँ फेरि फाइलमा जाउँ। फाइलमा जस्तै हामीलाई प्रिन्ट तपाईँले तानेछ Ctrl+P त प्रिन्ट फ्री भ्यू जुन हुन्छ हामीले डाइरेक्ट यहाँबाट हामी प्रिन्ट गर्न सकिन्छ। जुन चाहिँ हाम्रो प्रिन्टर छ भने चाहिँ हामी डाइरेक्ट यहाँबाट पनि प्रिन्ट गर्न सकिन्छ, यसलाई चाहिँ हामीले प्रिन्ट पनि गर्न सकिन्छ। सो लेट्स गो फर क्यान्सल। साथीहरू, एक्जिट र तपाईँलाई थाहा नै छ यो त एक्जिट गर्ने हामीले बन्द गर्नको लागि। त्यसै गरी हामी चाहिँ मुभ गरौँ अब एडिट सेक्सनमा साथीहरू। एडिट सेक्सनमा जब तपाईँ जानुहुन्छ तपाईँ देख्नुहोस् यहाँ चाहिँ सबै सर्टकट के हो तपाईँलाई सोध्नु हुन्छ, अन्डोहरू हुन्छ, कट हुन्छ, कपी, पेज, डिलेट, रिप्लेस होइन, फाइन पनि हुन्छ। त्यसै गरी तपाईँले टाइमहरू पनि सजिलो राख्न सक्नुहुन्छ। जस्तै तपाईँले
F5 थिच्नुभयो भने तपाईँलाई टाइम आउँछ त हामी सिम्पली जाउँ F5 थिच्नु भने तपाईँलाई अहिलेको टाइममा आउँछ त 9:06 भइसकेको छ र 6/8/2018 चाहिँ आजको डेट रहेको छ भनौँ न अहिले हालको डेट रहेको छ तपाईँले टाइम सजिलो तर यहाँबाट पनि तपाईँले एकदम छिटो गर्न सक्नुहुन्छ साथीहरू जस्तै अब हामीले कुरा गर्ने भने जस्तै कपी पेस्टको कुरा गर्यो भने तपाईँलाई थाहा छ साथी कन्ट्रोल प्लस सी इज अ कपी जुन नर्मल त हो तपाईँलाई त्यसको बारेमा मैले भन्न पर्दैन होला कन्ट्रोल प्लस सी कपी तपाईँलाई थाहा छ कन्ट्रोल प्लस जुन जेड हुन्छ सरी कन्ट्रोल प्लस जेड इज अन्डु अन्डु तपाईँलाई पनि थाहा छ जस्तै कुनै पनि चिजहरू हामीले बाई मिस्टेक डिलिट गरियो या कुनै पनि चिजहरू जस्तै मैले लेखेको थिएँ TACHNPEL ओ बाई मिस्टेक यो चाहिँ डिलिट भयो भने पनि तपाईँ हामीले के गर्नुहुन्छ कन्ट्रोल प्लस जेड गऱ्यो भने चाहिँ हामीले त्यो के लेखेको थियौँ त्यो आउँछ जस्तै हामीले चाहिँ अन्डु भनिन्छ त्यसको तपाईँले चाहिँ अरू चाहिँ जुन छ बेसिकको तपाईँ थाहा छ डिलिट तपाईँलाई थाहा नै छ फाइन चाहिँ जुन हुन्छ फाइन जस्तो कस्तो हुन्छ फाइन तपाईँले क्लिक गर्नु चाहिँ के चाहिँ हामीले खोज्न खोजेको त्यो चाहिँ विभिन्न फाइलहरू हुन्छ हाम्रो विभिन्न टेक्स्टहरू हामीले लेखेको बेला चाहिँ हामीले के चाहिँ खोजेको त्यो चाहिँ तपाईँले एउटा सजिलो तरिकाले फाइन्ड आउट गर्न सक्नुहुन्छ साथीहरू साथ जस्तै तपाईँ चाहिँ कट त थाहा छ कट भन्छ नर्मल कट हो अब जस्तै हामीले कट गर्यो त्यो ट्याक्स यहाँबाट हटाउँछ र अन्त हामीले पेस्ट गर्न सकिन्छ त्यसरी कन्ट्रोल प्लस भ्यू हामीले हेरिसकेको छु अब चाहिँ हामी चाहिँ फाइनको जुन हुन्छ ए कन्ट्रोल प्लस एफ चाहिँ फाइन चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ र फाइन नेक्स्ट पनि हामीले हेर्न सक्छ फाइन नेक्स्ट भनेको त्योभन्दा पहिलाको के थियो हामी चाहिँ रिप्लेस पनि गर्न सकिन्छ र चाहिँ हामी चाहिँ विभिन्न चाहिँ हेर्नेछौँ त्यसको लागि हामी चाहिँ सबै पहिला हामीले एउटा चाहिँ ट्याक्सहरू चाहिँ कपी गरेर हामीले पेस्ट पनि गर्न सक्छौँ जुन चाहिँ हाम्रो चाहिँ डिफ्रेन्ट वेबसाइटबाट पनि हामीले ल्याउन सकिन्छ साथी जस्तै म अहिले चाहिँ एउटा वेबसाइटबाट चाहिँ केही मात्राको ट्याक्स ल्याउन गइरहेको छु साथीहरू हामी चाहिँ गयो ट्याक एनपिएलकै पेजमा र ट्याक एनपिएलकै पेजमा गएर हामी चाहिँ केही ट्याक्सहरू लिएर आएको छौँ जस्तै हामीले यस्तो सिधै कपी गऱ्यौँ साथीहरू मैले अलरेडी एउटा ट्याक्स त्यो जुन थियो ट्याक्सलाई हामीले यहाँ कपी गरिसकेका छौँ जो ट्याक एनपिएलको थियो त्यसरी हामी सजिलो कपी पनि गर्न सकिन्छ र हामी चाहिँ फाइन आउटको लागि चाहिँ एडिटमा जाउँ साथीहरू एडिटमा गएपछि हामी चाहिँ फाइन आउट गर्न सक्छ कन्ट्रोल एफ पनि हामी थिच्न सकिन्छ जस्तै हामी चाहिँ नेपाली लेखेका छौँ नेपाली लेखिसकेको छ भने चाहिँ अब नेपाली हेरौँ कति रहेछ त्यो फाइन नेक्स्ट गर्नु भने चाहिँ तपाईँले देख्नुहुन्छ नेपालीले भेटाइसकेको छ किनभने चाहिँ यो चाहिँ डाउनमा भएको छ जस्तै हामी चाहिँ के गर्नुपर्छ भने चाहिँ यो जुन हाम्रो चाहिँ माउसको कसल छ यो सबभन्दा माथि हामीले चाहिँ क्लिक गर्नुपर्छ थियो किनभने हाम्रो चाहिँ अघि चाहिँ तल काण्ड भएको थियो त्यसपछि तपाईँले देख्नुहुन्छ फाइन नेक्स्ट गर्नु भने चाहिँ यसले चाहिँ फाइन नेक्स्ट गर्छ साथीहरू भनेपछि तब जब पनि तपाईँले कुनै पनि ट्याक्सहरू चाहिँ तपाईँले चाहिँ पाउनु यहाँबाट खोज्नुहुन्छ भने चाहिँ सबभन्दा पहिला हामी जुन कसल हुन्छ त्यसलाई चाहिँ हामी चाहिँ माथि राख्नुपर्ने हुन्छ साथीहरू यदि यो कसल तल छ यदि थ्याङ्क्समा छ या तल छ भने चाहिँ डेफिनेटली यसले चाहिँ भन्छ कि क्यान नट फाइन राइट योभन्दा तल चाहिँ छैन जस्तो तपाईँले देख्नुभएको छ हामीले चाहिँ डाउन गरेको छौँ यदि हामीले यसलाई अप गरिदिउँ भने फेरि यसले भेटाउँछ साथीहरू अप गर्ने बित्तिकै यसले भेटायो सो यसको जुन चाहिँ हुन्छ डाइरेक्सन हुन्छ नि तल र माथि हुन्छ सो त्यस्तो तपाईँलाई सजिलो यो खेला चाहिँ ध्यान दिनुपर्ने हुन्छ साथीहरू त्यसरी तपाईँलाई सजिलो तरिकाले जुन यो हुन्छ फाइन अप्सन हामीले यसरी सजिलो तरिकाले यहाँ युज गर्न सकिन्छ र विभिन्न ट्याक्स हुँदाखेरि चाहिँ हामीले छिटो सजिलो तरिकाले त्यो वर्डलाई चाहिँ हामीले सिम्पल तरिकाले पनि हामीले भेटाउन सकिन्छ त्यसै गरी अब हामी कुरा गरौँ एडिटमा गएर अब चाहिँ रिप्लेसको जुन छ रिप्लेसको कुरा गर्ने हो भने चाहिँ यो ट्याक्सलाई हामीले रिप्लेस गर्ने भन्ने हुन्छ साथी जस्तै फाइन वाट फाइन जस्तै हामी चाहिँ नेपालीलाई भेटाउनु र नेपालीलाई भेटाइसकेपछि हामीले चाहिँ PABINDRA जस्तै पविन्द्रबाट चाहिँ हामीले रिप्लेस गरौँ अब जस्तो अब देख्नुहुन्छ नेक्स्ट फाइन भेटाइसक्यो हाइलाइट गरेको छ जस्तै हामीले चाहिँ रिप्लेस गर्ने बित्तिकै तपाईँले देख्नुभयो चाहिँ रिप्लेस भइसक्यो र त्योभन्दा उनीहरूले भेटाएन किन चाहिँ योलाई रिप्लेस गर्यो यो हाम्रो चाहिँ कसल जुन चाहिँ तल थियो अब मैले फेरि माथि राखेँ माथि राखेपछि तपाईँले फाइन नेक्स्ट गर्नु त्यसले फेरि भेटाउँछ भेटाएपछि हामीले रिप्लेस गरिदिउँ तपाईँले देख्नुभयो साथीहरू जुन यो पविन्द्र चाहिँ अलरेडी रिप्लेस भइसकेको छ यो यहाँ तल जम्प पनि गरिसकेको छ साथै त्यसपछि हामीले फेरि यसलाई नेक्स्ट फाइन नेक्स्ट गर्यो भने चाहिँ यसलाई फेरि गर्छ त्यसपछि रिप्लेस गर्छ र हामी सिधै तरिकाले रिप्लेस आउल पनि गर्न सकिन्छ यही तपाईँले अहिले हेर्नुभयो भने साथीहरू जति पनि हाम्रो नेपाली थियो नेपालीमा चाहिँ मैले आफ्नो नाम लेखेको छु पविन्द्र पविन्द्र भने चाहिँ यसरी हामी सजिलो तरिकाले त्यो जुन ट्याक्सलाई फाइन प्लस तपाईँहरूले चाहिँ रिप्लेस पनि गर्न सक्नुहुन्छ सजिलो तरिकाले साथीहरू त्यसै गरी अब हामी जाउँ यसमा चाहिँ फेरि एडिटमै जाउँ एडिटमा गएपछि तपाईँ देख्नुहुन्छ जस्तै गो टु लाइन हुन्छ गो टु जी हुन्छ त्यो चाहिँ लाइनहरूको लागि हो त्यो हामीले चाहिँ पछि कुरा गर्नेछौँ साथीहरू अनि चाहिँ कन्ट्रोल प्लस ए तपाईँलाई डेफिनेट थाहा नै छ टाइम टाइमको पनि तपाईँलाई अहिले थाहा नै भइसकेको छ हामी चाहिँ टाइम जहाँ पनि एड गर्न सकिन्छ जहाँ पनि हामीले जुन कसल हुन्छ हाम्रो माउसको कसललाई क्लिक गऱ्यौँ भनेपछि तपाईँलाई सजिलो तरिकाले यहाँ पनि टाइम एड गर्न सक्नुहुन्छ या F5 थिच्नु भने तपाईँ टाइम एड गर्न सक्नुहुनेछ साथीहरू त्यसै गरी अब हामी कुरा गरौँ फर्मेटको फर्मेट जता हुन्छ जस्तो हुन्छ सबभन्दा पहिला हुन्छ जम्मा दुईवटा फर्मेट हुन्छ साथी यसमा चाहिँ जस्तै ओभरड्याप जस्तै मैले क्लिक छ यहाँ अन टेक्स्ट छ यसको बारेमा हामीले हेरौँ है यदि मैले यो हटाइदियो भने यस्तो हुन्छ साथीहरू देख्नुभयो यो कस्तो हुन्छ भने चाहिँ ओभरड्याप भन्नु चाहिँ उसको ट्याक्स जुन हुन्छ यो त एउटा नोट प्याड हो यसको कुनै सीमा छैन तपाईँले जति पनि लेख्न सक्नुहुन्छ यसको जुन हुन्छ कहिले पनि सकिँदैन यो चाहिँ सो तपाईँले देख्नुहोस् है जस्तै हामीले चाहिँ अब जस्तै ओभर जुन थियो ओभरड्याप चाहिँ हामीले हटाउने बित्तिकै के भयो साथीहरू हेर्नुहोस्
यो चाहिँ तपाईँहरू जति सुकै उता लानुहुन्छ, लेट मी मेक अ फुल स्किन, तपाईँले देख्नुभयो साथी जति पनि तपाईँ तार एउटै ल्यान्डमा गएको छ, एकदम परसम्म गएको छ, किनभने मैले यहाँ चाहिँ इन्टरको युज नगरेर हामीले कहीँ अरू वेबसाइटबाट हामीले पेस्ट गरेको छौँ, किन चाहिँ यहाँ चाहिँ इन्टरको युजै भएको छैन राइट साथीहरू। र त्यसपछि साथीहरू हामी जान्छौँ फर्ममा र ओड जुन छ ओड ऱ्यापको तपाईँले कुरा त बुझ्नु होला, यसको मतलब चाहिँ इन्टर चाहिँ उसले अटोमेटिकली दिन्छ साथीहरू, जुन जति पनि इन्टर हुन्छ उसले चाहिएअनुसार हाम्रो चाहिँ यहाँ चाहिएअनुसार तपाईँलाई एक्ज्याक्टली फिट गरेर उसले इन्टर दिन्छ र तपाईँको जुन चाहिँ पेज फुल स्क्रिनमा चाहिँ कतिवटा देखेको छ त्यहीमा चाहिँ हामीले चाहिँ पढ्न सकिन्छ सजिलो तरिकाले साथीहरू। त्यसै गरी हामी चाहिँ अब जस्तै यसलाई चाहिँ सानो बनायौँ भने चाहिँ यसले चाहिँ त्यही अनुसार तपाईँले सजिलो तरिकाले एउटा पेजमा सजिलो तरिकाले पढ्न सक्नुहुन्छ, त्यसले चाहिँ म्यानेज गर्छ क्या तपाईँको ट्याक्सवालालाई भ्यू गर्नेमा। त्यसै गरी अब हामीले कुरा गरौँ त्यही फर्मेटमा चाहिँ फन्टमा कुरा गर्ने हो भने साथी तपाईँले यहाँबाट चाहिँ सम्पूर्ण फन्टहरू तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ, जस्तै त्यो नर्मल तरिकाले हामीले चाहिँ अरू चाहिँ जुनसुकै पनि हामी चाहिँ पावर पोइन्ट या चाहिँ अर्डहरू त्यसमा हामी जुन चाहिँ सजिलो चुज गर्न सक्नुहुन्छ तपाईँ साथीहरू। र साथै तपाईँले यहाँबाट चाहिँ फोनहरू स्टाइलहरू तपाईँ चुज गर्न सक्नुहुन्छ, विभिन्न फोन स्टाइलहरू छ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई चाहिँ अब फोनको स्टाइलहरू जुन हुन्छ यस्तो खालको या कस्तो खालको बल चाहियो त्यो तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ, साथसाथ तपाईँहरू चाहिँ यहाँबाट पनि उसको फोनको साइजहरू कस्तो बने त्यो पनि तपाईँले यहाँबाट सजिलो तरिकाले चुज गर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी तपाईँलाई स्याम्बलहरू पनि कुनै स्याम्बलहरू छ भने चाहिँ डेफिनेटली यहाँबाट पनि तपाईँ चुज गर्न सक्नुहुनेछ। हालकुलै म यसलाई क्यान्सल गर्न गइरहेको छु। अब हामी जाउँ भ्यूमा जाउँ साथी, भ्यूमा चाहिँ तपाईँ स्टार्टअप बार मात्रै हुन्छ र हेल्पमा चाहिँ अब यहाँबाट चाहिँ हेल्पको जुन हुन्छ हाम्रो चाहिँ हेल्पको बारेमा हुन्छ र अब बारमा तपाईँ जानुभयो भने चाहिँ मसँग चाहिँ विन्डोज 10 भर्जन छ, जुन चाहिँ तपाईँसँग विन्डोज भर्जन छ र 18.03 चाहिँ मैले चाहिँ युज गरिरहेको छु, जुन बिल चाहिँ 171.34 थियो त्यसको बारेमा हुन्छ र हाम्रो चाहिँ एउटा नोट प्याडको बारेमा चाहिँ भ्यूहरू हुन्छ साथीहरू। र आज हामीले हेऱ्यौँ साथीहरू नोट प्याड भनेको के हो, नोट प्याडको जुन इन्टरफेसहरू के हुन्छ भन्ने बारेमा आज हेरिसक्यो भनेपछि साथीहरू भोलिबाट हामीले चाहिँ या हाम्रो चाहिँ नेक्स्ट भिडियोमा हामीले चाहिँ हेर्न सक्यौँ नोट प्याडकोबाट हामीले के चिजहरू गर्न सकिन्छ भन्ने बारेमा। र साथीहरू जानुभन्दा पहिला म चाहिँ के तपाईँलाई देखाउन चाहन्छु, त्यो त हामीले कुनै पनि नोट प्याडलाई जस्तै हाम्रो अननेम थियो चाहिँ हामीले यहाँबाट फाइलमा गएर हामीले सजिलो तरिकाले सेभ गर्न सकिन्छ साथीहरू। सेभ गर्नको लागि हामीले कन्ट्रोल प्लस यसको पनि युज गरिन्छ जुन साथीहरू तपाईँलाई थाहा नै छ। त्यसमा तपाईँले जुन पनि नाम दिनु होला जस्तै म तिनीहरूलाई गइरहेको छु TECHNPEL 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 दिइसकेपछि मैले यसलाई सेभ गरेँ साथीहरू। सेभ तपाईँले कहाँ सेभ गर्ने त्यो सोध्छ, म चाहिँ यता अहिले चाहिँ नर्मल तरिकाले सेभ गर्न गइरहेको छु जुन तपाईँले देख्नुभएको छ विभिन्न चिजहरू मैले यहाँ सेभ गरेको छु। र त्यो तपाईँले देख्नु साथी जस्तो TECHNPEL त यहाँ आइसक्यो र अलिक चाहिँ यसको लागि TECHNPEL चाहिँ सेभ भइसकेको छ। र सेभ एजको कुरा तपाईँलाई थाहा छ साथीहरू, सेभ एज गर्ने बित्तिकै हामी चाहिँ त्यही ट्याक्सलाई डिफ्रेन्ट तरिकाले हामीले कहाँ सेभ गर्ने त्यो ट्याक्सको तरिकाले हामीले सेभ गर्न सकिन्छ साथीहरू। र साथी यो भिडियो सम्बन्धी कुनै सल्लाह र सोध्नु कृपया हाम्रोसँग कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र यदि तपाईँहरूमध्ये कुनै साथी नयाँ हुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु। तपाईँसँग मलाई बाबा टेक, ग्रेट एन्ड फन टाइम।